दुर्गा प्रसाईको यो भने तपाईहरुलाई कस्तो लाग्यो? यो सरकार त टिक्दैन डलरमा आएको सुशीला कार्की देख्नुभयो हैन बसेर पिसा फेरेर उठ्न सक्दिनन् के को देश चलाउनु अनि तपाईको केपी ओलीलाई हटाएर अहिले चुनावको कुरो गर्छन् त्यही केपीले गराइहाल्थ्यो नि चुनाव यिनीहरूले भ्रष्टाचारीलाई धुन्न सके म प्रधानमन्त्री भएको 24 घण्टामा नि 400 मान्छे त पृथ्वीमा हुँदैन थिए भ्रष्टाचार गर्ने के यत्रको हुन्थ्यो फागुन 21 को चुनावै हुन दिँदैन यिनीहरूले नीतिगत रूपमा देश कब्जा गर्ने अहिले हेर्नुस् रवि लामिछाने कुन कहाँको रहेछ डलरको रहेछ कि रहन्छ सोनी मोहकले कहाँको रहेछन् डलरको रहेछ रहन्छ तर पश्चिमाहरू सफल हुँदैनन् यिनीहरूले चलाएको गिराजमणि पोखरेल नारायण काजी श्रेष्ठ प्रचण्ड यो शेरबहादुर आरजु के यो कोही पनि सफल हुँदैन गगन थापा कोही सफल हुँदैन सफल को हुन्छ आराध्य पशुपतिनाथको देश हो अब पशुपतिले सबैलाई आह्वान गरेको छ र म अब पशुपतिनाथ जाँदैछु त्यहाँ पूजा गरेर हामी आज एउटा घोषणा गर्दैछौँ यहाँ ओम प्रकाश सुशीला आर्याल बालेनका झोलले थाम्नेवाला छैन यो लडाईँ भनेको अब पश्चिमाको र नि दुर्गा प्रसाईको किनभने यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु क्या म देश विखण्डन हुँदैछ देश टुक्रिँदैछ मधेसबाट सिकेर उसले जेएनजी सुरु गर्नुभयो मधेस टुक्र्याउने प्लानमा हुनुहुन्छ पश्चिम पूर्वतिरबाट एमएनओ भन्नेले टुक्र्याउन खोज्दैछ अब पश्चिमतिर कसले टुक्र्याउने हो अनि जिएनजीको नाममा बच्चाहरूलाई 2 घण्टा मात्रै बच्चाहरूले आन्दोलन गरे 23 गते 2 घण्टा मात्रै तर 11 बजीदेखि 1 बजी पछाडिदेखि के भयो भन्दाखेरि आन्दोलन पुरै विदेशीको कब्जामा गयो विदेशीको कब्जामा गएर देशको एउटा सामरिक महत्त्व बोकेको ऐतिहासिक दस्तावेज राख्ने नेपालको सम्पदा राणाकालीन सम्पदा सिंहदरबारमा आगो लगाइयो हामीलाई न्याय दिने सर्वोच्च अदालतमा आगो लगाइयो जिल्ला अदालतमा आगो लगाइयो उच्च अदालतमा आगो लगाइयो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता दुःख गरेर बनाएका गाविसदेखि लिएर भवन सबै आगो लगाए नेताका घरमा आगो लगाए ल ठिक छ फटाइ गरे तर भएका संरचनामा आगो लगाइयो भनेपछि यो देशलाई विघटन गर्नको लागि भएका संरचना जम्मै सिद्ध्याउने काम गरियो जब गोविन्द केसी सुताइयो यहाँ शिक्षा र स्वास्थ्य उदाउँदै थियो 69 सालमा जब गोविन्द केसीलाई सुताएर विवेकशील साझा पार्टी खडा गरियो त्यो विवेकशील साझा पार्टी नै पश्चिमाहरूको डिजाइनमा आएको थियो मैले यो पटक भने उज्जवल थापा रविन्द्र मिश्र हेर्नुहोस् यो देशको एसियाको पश्चिमाहरूको सबैभन्दा ठुलो हुन्छ नि त्यसलाई मलसाप्रो भन्छ नि मलसाप्रो देश सक्ने कनक पनि दीक्षित हो मैले 10 वर्ष अगाडि भनेको कल्याण श्रेष्ठ सर्वोच्च अदालतमा यो सुशीला कार्की अहिलेको प्रधानमन्त्री अहिलेको अनिल कुमार सिन्हा ईश्वर खतिवडा त्यतिखेर सर्वोच्च अदालतमा न्यायाधीश थिए सेतो पार्टीको अमित ढकाल 12 खरीको प्रतीक प्रधान हेर्नुहोस् अनलाइन खबर हेर्नुहोस् कान्तिपुर अन्नपूर्ण सबै क्याप्चर गरेर यिनीहरूले सोसियल मिडिया फेक मिडिया चलाएर के गरे भने नेपाली नागरिकहरूलाई रणभुल्ल बनाए रणभुल्ल बनाएर के गरे भने आज सिंहदरबार पनि सके जम्मै सकेर देश टुक्रिँदैछ देश टुक्रिँदैछ आज र म एउटा कुरा भन्छु तपाईँको प्रश्नको जवाब दिन्छु जुन दिन मिराज ढुङ्गाना म कहाँ आएको थिएँ मैले मिराज ढुङ्गानालाई भनेको थिएँ मिराज भाइ यो चान्चुने आन्दोलन होइन भोलि हताहत भयो भोलि अरू चिजमा क्षति भयो भने के हुन्छ भनेर भन्दाखेरि दाइ तपाईँ चाहिँ नआइदिनु म त एउटा राष्ट्रप्रेमी मान्छे हुँ म यो देशको लागि म क्यान्सर सर्भाइभर मान्छे हुँ म आज लडाइँ पश्चिमाहरूसँग लड्दैछु तपाईँहरूले बुझ्नु होला मैले भनेको थिएँ नि तपाईँहरूले मलाई साथ दिनुहोस् कि यिनीहरूले मार्छन् कि पागल बनाउँछन् भनेर भनेको थियो तर दरबार हत्याकाण्ड जस्तो मदन भण्डारीको हत्याकाण्ड जस्तो दुर्गा प्रसाईको हत्याकाण्ड चाहिँ त्यति सजिलो छैन यो कुरा यिनीहरूले बुझ्नु किनभने यिनीहरूलाई पश्चिमाहरूको साथ होला यिनीहरूलाई डलरको साथ होला तर मलाई माता दुर्गा भगवान आराध्य देव पशुपतिनाथको साथ छ भगवान बुद्धको साथ छ मलाई र आम राष्ट्रवादी जनताको साथ छ त्यसले गर्दाखेरि मैले सबै कुरा बुझेर मैले सबै कुरा एक एनालाइसिस गरेको कुरा पुग्यो कि पुगेन ल भन्नुहोस् त पुग्यो कि पुगेन भन्नुहोस् न अब यस्तो हुन्छ अब यस्तो हुन्छ अब यस्तो हुन्छ अब यस्तो हुन्छ भनेर भनेको कुरा पुग्यो कि पुगेन अब देश टुक्रिँदैछ देश बचाउने कि नबचाउने यो सबै कुरा पुग्यो कि दाइ यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो के छ यसमा चाहिँ राजाको कुरोमा म एउटा कुरा के भन्छु भने राजा हामीले चाहँदा पनि आउने हैनन् किनभने हिजो गलत त्याएर खेदेको हो नि त
राजा कतिको इम्पोर्टेन्ट रहेछ आज त बुझ्नुभयो नि तपाईँहरूले राजा कतिको इम्पोर्टेन्ट रहेछ त राजा र धर्म भनेको के हो त मलाई थाहा छ आज यिनीहरूले 28 सालमा शिक्षा लागू राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मारियो दियालो बङ्गलामा 51 वर्षको उमेरमा त्यहाँबाट नयाँ शिक्षा लागू गरेर के गरे तपाईँलाई थाहा छ आज ओम भन्ने शब्द बर्मुडा ट्रायङ्गलमा पनि नि ओम भन्ने आवाज आउँदो रहेछ ओम भन्ने शब्दले नि ब्रह्माण्डलाई थामेको थियो ओमको अर्थ ब्रह्माण्ड हो आज ओम हटाइयो श्री हटाइँदैछ अब मिस्टर के भन्छ दुर्गा भनेर भन्छन् श्री दुर्गा परसाई भन्दैनन् नैतिक शिक्षा हटाइयो यहाँबाट संस्कृति हटाइयो अनि पशुपतिमा एट्याक गर्न आँटे यिनीहरूले अस्ति त्यो त्यतिखेर त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने राजा भनेको कति इम्पोर्टेन्ट रहेछ तपाईँले भन्नुहोस् न त्यसले गर्दाखेरि अबको आन्दोलनमा सबै नागरिकहरूले गएर निर्मल निवासमा पुग्छन् पुग्ने दिन आउँदैछ पुग्ने दिन आउँछ त्यसले गर्दाखेरि राजा भनेको सबैलाई जोडेर राख्ने एउटा हो धर्म भनेको के हो भने संविधान जस्तो हो देशको हामीलाई बरु संविधान चाहिँदैन यस्तो संविधान यो संविधानले के पायो 75 जना मरे मिराज ढुङ्गानाहरू आज मन्त्री बाँडाबाँड भएर गरेर हिँडेका छन् सुदन गुरुङहरू मन्त्री बाँड्दैछन् अनि यो प्रश्न गर्दा त फेरि झोले भइन्छ नि त दाइ कसरी झोले हुन्छ ट्रेन चलाइन्छ होइन ट्रेन यसका ट्रेनले थाम्नेवाला छैन यहाँ